Hello friends, you know me, my name is Ranjan Kumar sir. र आज सायद धेरै दिन भयो मैले युट्युबमा भिडियो पोस्ट गरेको अनि त्यही भएर म आज सोचिरहेछु कि एउटा भिडियो पोस्ट गरौँ भनेर. अब यो भिडियोमा त म हजुरहरूलाई कुनै नयाँ टपिकको बारेमा त भन्दिनँ, तर आज म आफ्नो बारेमा कुरा गर्छु. आज म आफ्नो दैनिक जीवनको बारेमा कुरा गर्छु. अब कुरा के छ भने म बिहान 5 बजे 5:30 बजे म उठ्छु. 5:30 बजेदेखि म 6 बजेसम्म म फ्रेसअप हुन्छु, तयार हुन्छु कलेजको लागि. बिहान 6:30 बजेदेखि लिएर मलाई कलेज जानुपर्ने हुन्छ. अनि म फ्रेस भएर हल्का म मेडिटेसन पनि गर्छु, हल्का एक्सर्साइजेसहरू गर्छु, पुसअप्सहरू गर्छु. किनभने अहिलेको यो दुनियाँमा हामीलाई माइन्ड स्ट्रेन्थको साथसाथै बडी स्ट्रेन्थ पनि चाहियो. त्यही भएर म बिहान म डेली पुसअप्सहरू गर्छु अनि मेडिटेसन पनि गर्छु. अनि त्यसपछि म ड्रेसअप गेटअपहरू गरेर म कलेज जान्छु. कलेज हाम्रो स्टार्ट हुन्छ 6:30 बजेदेखि लिएर 10:30 बजेसम्म. अब कलेजमा गइसकेपछि अब साथीहरूसँग हामी बोल्छौँ, हाँस्छौँ, पढ्छौँ, लेख्छौँ, रमाइलो गर्छौँ. किनभने भनिन्छ स्कुल लाइफ इज अ गोल्डन लाइफ इन एभ्री बडिज. अनि त्यही भएर अब कमाउनु त छँदैछ, एक न एक दिन त तपाईँलाई पनि कमाउनु छ, मलाई पनि कमाउनु छ. तर यो एजुकेसन एउटा मान्छेको लाइफमा एकदमै इम्पोर्टेन्ट रोल प्ले गरेर हुन्छ. किनभने अब हामी स्कुलमा जान्छौँ, टिचरलाई गुड मर्निङ भन्छौँ, साथीहरूसँग ह्यान्ड सेक गर्छौँ, पढ्छौँ, प्रब्लम बनाउँछौँ, क्वेसन सोध्छौँ, एउटा मजा आएर हुन्छ के. अनि म कलेज जान्छु. अब फर्स्ट पिरियड हाम्रो के छ भने फर्स्ट पिरियडमा हाम्रो इकोनोमिक्स पढाइ हुन्छ, सेकेन्डमा फाइनेन्स पढाइ हुन्छ, थर्डमा अकाउन्ट पढाइ हुन्छ, फोर्थमा एसआरएम पढाइ हुन्छ, अनि फिफ्थमा लास्टमा इङ्ग्लिस हुन्छ. अनि म 3 पिरियड गरेर म कलेजबाट आउँछु. किनभने गर्न त म 5 पिरियड पनि गर्न सक्छु, किनभने म अहिले प्रभु ब्याङ्कमा इन्टर्नसिप गरिरहेको छु. अनि त्यही भएर म 3 पिरियड गर्छु अनि त्यसपछि म आइहाल्छु. अब फर्स्ट पिरियड इकोनोमिक्स हो. इकोनोमिक्स हाम्रो सन्तोष सासरले पढाउनुहुन्छ. उहाँ एकदमै राम्रो टिचर हुनुहुन्छ. सन्तोष सासरले हामीलाई एकदमै राम्रोसँग पढाउनुहुन्छ. केही कन्फ्युजन हुन्छ भने हामी सोच्छौँ भने उहाँले सम्झाइदिनुहुन्छ. एकदमै ट्यालेन्टेड हुनुहुन्छ. अनि सेकेन्डमा आशिष झा सरले पनि पढाउनुहुन्छ हामीलाई फाइनेन्स. अब फाइनेन्स अहिले त हामी सेकेन्ड इयरमा छौँ. अब सेकेन्ड इयरमा फाइनेन्स हाम्रो लागि नयाँ सब्जेक्ट हो. अनि त्यो भएर पनि म फाइनेन्समा एकदमै मिहिनेत गरिरहेको छु. आफ्नो साथीहरूलाई म प्रब्लम सिकाइदिन्छु, उनीहरूबाट पनि म सिक्छु, टिचरहरूसँग म टाइम टु टाइम क्वेसन सोधिरहन्छु. मिन्स भन्ने हो भने फाइनेन्स एकदम इजी सब्जेक्ट छ, त्यस्तो केही गाह्रो छैन, तपाईँहरूलाई पनि केही गाह्रो साह्रो लाग्दैन. थर्डमा अकाउन्ट हुन्छ. अकाउन्ट हाम्रो विनोद राउत सरले पढाउनुहुन्छ. उहाँ एकदमै ट्यालेन्टेड टिचर हुनुहुन्छ. जस्तो सुकै प्रब्लम दिँदा उहाँले सल्भ गरिदिनुहुन्छ. अनि अब खासमा के हो भने अब म ब्याङ्कमा काम गर्छु अनि त्यही भएर म 3 पिरियड गर्छु. अनि ठ्याक्क म 9 बजे 9 बजे हाम्रो 3 पिरियड इन हुन्छ. अनि 9 बजे म घर आउँछु. अब घर आइसकेपछि फटाफट खानासाना खाएर खाना पाकेको हुन्छ भने ठिकै छ, पाकेको हुँदैन भने म घरको मान्छेहरूलाई खाना पकाउनेमा असिस्ट गरेर खानासाना पकाएर म 10:30 बजेसम्म म ब्याङ्कमा पुग्छु. अब ब्याङ्कमा म काम गर्छु, त्यहाँ जान्छु. त्यहाँको माहौल पनि एकदमै राम्रो छ. अब ब्याङ्कमा जान्छु त मेरो दिन कसरी कटिहाल्यो मलाई थाहा लाग्दैन. 10 बजे गएको हुन्छु, 6 कसरी बजिहाल्यो थाहा लाग्दैन. किनभने ब्याङ्कमा कस्टमरहरू आउँछन्, उनीहरूसँग इन्टरेक्सनहरू गर्नुपर्ने हुन्छ, सरहरूसँग इन्टरेक्सन गर्नुपर्ने हुन्छ. म सिएसडीमा अहिले काम गरिरहेको छु. सिएसडीको लगभग मैले 60-70% मैले काम सिकिसकेको छु. क्लियरिङको पनि कामहरू मैले सिकिसकेको छु. अब धीरे धीरे हेरौँ अब जब मेरो हुन्छ कि हुँदैन, तर म आशा गर्छु मेरो जब यही प्रभु ब्याङ्कमा हुन्छ. अनि त्यसपछि म 6 बजे उताबाट फर्केर म आफ्नो एउटा मेरो साथी छ आर्यन रनिया, ऊ एकदमै मेरो राम्रो साथी छ, फेभरेट साथी छ. अब साथीमा भन्ने हो भने प्रिन्स सराफ, आर्यन रनिया, अमरेश भयो, अञ्जर भयो, आदर्श भयो, आदित्य भयो, कुन्दन भयो, एकदमै मेरो राम्रो साथीहरूसँग. अब म उताबाट आउँछु अनि उनीहरूसँग हाई हेलो गर्दै आउँछु. उताबाट पनि मेरो माइन्ड एकदमै रिल्याक्स हुन्छ. उता महास्थान मन्दिर छ, महास्थान मन्दिरमा पनि म जान्छु, वहाँ 5 मिनट बस्छु. एकदमै मिन्स मनमा शान्ति आउँछ. अनि त्यसपछि म घुमफिर्दै गरेर 6:30 बजेसम्म 7 बजेसम्म म घर आइपुग्छु. घर आउँछु, त्यसपछि हल्का फ्रेसअपहरू हुन्छु, फेरि मेडिटेसन गर्छु. किनभने माइन्ड पावर इज भेरी नेसेसरी. र म हजुरहरूलाई पनि म भन्छु कि तपाईँ पनि मेडिटेसन गर्नुहोस्। अनि म साँझ आउँछु, फ्रेस हुन्छु, खानासाना खान्छु अनि हल्का रेस्ट गरेर अनि त्यसपछि पढ्न मन गर्छ त आधी घन्टा पढ्छु, 1 घन्टा पढ्छु. अनि त्यसपछि म सुत्न जान्छु. मेरो आदेश म 9:30-9:30 बजेसम्म म जसरी भए पनि म सुत्छु. किनभने फेरि भोलि मलाई बिहान 5 बजे उठ्नु छ, कलेज जानु छ, ब्याङ्क जानु छ. अनि त्यही भएर निन्द पनि एकदमै जरुरी हुन्छ. भनिन्छ कि 7-8 घन्टाको निन्द मान्छेलाई चाहिन्छ एउटा साउन्ड स्लिप गर्नको लागि. अनि त्यही भएर म 10:30 बजेसम्म त म जसरी सुतिहाल्छु. अनि फेरि म बिहान उठ्छु, फेरि यसरी नै मेरो के छ भने अहिले लाइफस्टाइल छ.
अब फ्युचरमा हेरौँ, म अहिले जबहरूमा पनि म ट्राई गरिरहेछु, इन्टरभ्यूहरू दिएर म आइरहेको छु, तर अब त्यस्तो त केही छैन किनभने अहिले त मेरो ब्याचलर डिग्री कम्प्लिट भएको छैन अनि त्यही भएर सायद मलाई अहिले गाह्रो भइरहेछ। तर चिन्ता नगरौँ, 2 वर्षपछि मेरो ब्याचलर डिग्री कम्प्लिट हुन्छ र म एउटा राम्रो कम्पनीमा जब सब गर्छु अनि त्यसपछि हेर्ने फ्युचर के कस्तो हुन्छ। ल यति भने म आजको लागि म स्टप हुन्छु र तपाईँहरूलाई पनि म गुड विशेष दिन्छु, तपाईँको दिन राम्रो जाओस् अनि यति भने बाई बाई, मिस यू।